सरकारले यो संविधान संशोधनको कुरा र संविधान संशोधन बाहेक व्यवहारिक रूपले मिलाउनु पर्ने कुरा र जनसङ्ख्याको अनुपातमा स्थानीय तहको संख्या मधेसमा बढाउने कुरा, यसमा उहाँहरू निरीह र असहाय देखिनुभयो। अब त्यसरी गर्दा हाम्रो अगाडि आन्दोलन बाहेकको विकल्प छैन। हामी चुनावमा जान चाहन्छौँ। राष्ट्रिय जनता पार्टी नेपाल चुनावमा सधैँ जान चाहने पार्टी हो, किनभने यसमा छवटा पार्टी मिलेर एकीकृत भएको पार्टी हो। छवटै पार्टी कहिले पनि निर्वाचन बहिष्कार गरेको, निर्वाचन हुन नदिएको पार्टीहरू होइन, तर बाध्य पारेर हामीलाई निर्वाचनबाट अलग गर्न खोजियो भने मधेसमा निर्वाचन हुँदैन, तर त्यसको हामीले के भन्छ महँगो मूल्य चुकाउनु पर्ने त पक्कै पनि हुन्छ। त्यसर्थ एक त राजापा बिना मधेसमा चुनावै सम्भव छैन, दोस्रो उहाँहरूले बल प्रयोग गरेर चुनाव गराउन खोज्नुभयो भने त्यसले धेरै दुर्भाग्य निम्ति आउँछ। अब हामीलाई के लाग्यो भने आन्दोलन बाहेक अर्को विकल्प छैन र राजापा बिना मधेसमा चुनाव हुन सक्दैन। रूपबाट उहाँहरूलाई चुनाव लड्नको लागि निर्वाचन आयोगका सम्बन्धित ऐनहरूमा केही सुधार गर्ने पक्षमा सरकारले हाम्रो प्रस्ताव राखेको छ, जनता पक्षबाट हाम्रो तर्फबाट त्यसको कानुनी संशोधन गर्ने कुरा भएको छ। उहाँहरूले चाहिँ यो स्थानीय तहको सङ्ख्या बढाउने सम्बन्धमा जो आदेश अदालतको छ त्यसलाई घाकेट गराएर त्यो सङ्ख्या बढाउनु पर्छ। त्यो बढाएर चाहिँ अब सम्भव छैन भन्ने कुरा प्राविधिक कठिनाइहरू भएको अवस्थामा त्यसलाई चाहिँ हामी जसरी पनि समाधान गर्न निर्वाचन आयोगसँग परामर्श गरेर अगाडि बढ्छौँ भनेर भनेका थियौँ। त्यो अनुसार आज सरकारको तर्फबाट निर्वाचन ऐनमा संशोधन अगाडि बढाएर भोलिसम्म नै संशोधन हुने गरी प्रक्रिया अगाडि बढाउन सरकारले निर्णय गरेको छ। त्यसअनुसार राजापा दर्ता हुने र राजापाले हिजो आफ्नो विभिन्न घटकहरू जो मिलेर राजापा बनेको छ उसको कुनै घटकको निर्वाचन चिन्ह लिएर चुनाव गर्न सक्ने भन्ने प्रावधानलाई स्पष्ट पार्ने गरी ऐनमा संशोधन गर्ने प्रक्रिया अगाडि बढाइदिनु भएको छ।